स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण। आदरणीय दर्शकहरू, हामी स्वास्थ्य दर्पण नर्सिङ विशेषको दोस्रो भागमा छौँ। दोस्रो भागमा हामीले बाँकी प्रस्तुतिलाई हामी जोड्ने प्रयास गरिराखेका छौँ र दोस्रो भागमा पनि यहाँलाई पुनः हार्दिक स्वागत छ। मिडियाका केही साथीहरूलाई पनि मैले देखिराखेको छु। मिडियाको साइडबाट जस्तो यो नर्सिङसँग जोडेका हेल्थका धेरै एप्रोचहरू छन्, यसको विषयमा मैले सुके सरलाई देखिराखेको छु। पछाडि केही कुराहरू राखिदिनुहोस्, जस्तो नर्सिङले गरेका सफलता र सुधार्नुपर्ने कुराहरू, मिडियासँग सहकार्य गरेर यसलाई हामी कसरी राम्रो गर्न सक्छौँ। नमस्कार, म सूर्य अधिकारी पत्रकार। यो नर्सिङ विशेष कार्यक्रमलाई चाहिँ म भर्खर आएँ। विशेष गरी यो नर्सिङ पेसा चाहिँ मलाई चाहिँ अलिकति दयनीय पेसा जस्तो लाग्छ। प्रायः जस्तो नर्सिङ पेसाको विशेष गरी कस्तो कुनै पनि टाइम पनि नहुने, बढी ज्यादा खटिनु पऱ्यो, तर चाहिँ उहाँहरूको व्यवसायिक हिसाबले चाहिँ इन्कमै, उहाँको आय स्रोतै कम हुने। डक्टर र नर्ससँगै काम गरिरहेको हुन्छ, डक्टरहरूको चाहिँ स्यालेरी अथवा इन्कम धेरै हुने, तर नर्सहरूको चाहिँ दयनीय अवस्था देखेको छु। त्यो एकदम यसलाई चाहिँ विचार गर्नुपर्ने जस्तो देख्छु। अर्को कुरा, नर्स पेसा पछिल्लो समय चाहिँ अलिकति विकर्षण भएको हो कि अन्तिम विकल्पको रूपमा नर्स पेसालाई सम्हाल्ने अवस्था आएको छ। केही भएर छोरीले केही पढेन अथवा के होइन, अन्तिम विकल्प चाहिँ नर्स पढाउने। 10 लाख रुपियाँ खर्च गरेर स्टाफ नर्स बनाउनुहुन्छ, उसको स्यालेरी हुन्छ 10,000 12,000, त्यही पनि इन्टर्नसिपमा 3 महिना 4 महिना लगाउनुहुन्छ। विशेष गरी यहाँको चाहिँ मेन जनशक्तिलाई चाहिँ परिचालन गरेर दक्ष जनशक्ति उत्पादन गर्नुको साटो विदेशको आकर्षण पनि बढाएको छ। तपाईँ एउटा सिनियर जर्नलिस्ट हुनुहुन्छ, तपाईँ यो माहौल देखेर भावनामा बर्किएर कुरा गर्दै हुनुहुन्छ, यो मिडियाको नेगेटिभ वेमा जान्छ भन्ने भ्रम छ नि मान्छेको। यो कुरा हो, सत्य हो। उहाँले सत्य नै आत्मसात गर्नुभएको जस्तो लाग्छ। जो नर्सिङ पेसामै रमाइरहनु भएको छ अथवा बाध्यता छ। मेरो आफ्नो घटना एउटा स्मरण गर्न चाहन्छु। मेरो आफ्नै बहिनी पनि स्टाफ नर्स हो, जो अहिले अमेरिकामा छिन्। उनले चाहिँ जब तिहारको समय थियो, जुन बेला चाहिँ उनको ड्युटी थियो, टिका लगाएर त्यतिखेर उनी आफै टिका नलाएर पनि ड्युटीमा जानुपर्ने अवस्था छ। जो कि प्राइभेट लाइफ पनि छैन, कुनै चाहिँ सिक्योर पनि छैन। अहिले त पछिल्लो समय त मेडिकल पेसा त कति बेला कसको आक्रमण पर्ने भन्ने कुरा पनि छैन। र जस पनि नर्सिङ गर्नु पायो, सपायो भने डक्टरको जस भयो, बिगाऱ्यो भने नर्सको। र नर्स र डक्टरको चाहिँ कोर्डिनेसन पनि मिलेको छ। यति भन्दै मेरो आफ्नो 2 शब्द टुङ्ग्याउँछु। धन्यवाद। डाक्टर निर्मलालाई सुरु गर्छु प्रसङ्ग। यो सपार्न र बिगार्न त्यो सिद्धान्तमै पर्दैन होला, सकेसम्म सपार्ने प्रयास गर्ने हो। तर उहाँले भने कहिलेकाहीँ के देखिन्छ भने नर्सबाट पनि मिस्टेक हुन्छ, डाक्टर साहबै टाउकोमा थोप्रिने समस्या, त्यस्तो होइन। अब उहाँले एउटा कुरा उठान के गर्नु भन्दा, एउटा पेसाले निर्दिष्ट गरेको काम गर्ने भन्ने कुरामा चाहिँ अब हामी विमुख हुन सक्दैन। किनभने उहाँले उहाँको बहिनी अमेरिकामा हुनुहुन्छ भन्नुभयो, टिको थाप्दै गर्दा पनि उहाँ टिका लगाउन नपाएर पनि पेसामा जानु पऱ्यो भने, त्यस कारण यो एउटा संसारभरिकै एउटा चाहिँ बेड साइडमा गएर सर्भिस डेलिभर गर्ने पेसा हो। यसलाई हामीले अर्को पेसासँग किन कम्पेयर गर्छौँ? जस्तै हामी एउटा टिममा प्ले गर्छौँ, त्यो रियालिटी हो। तर हाम्रो आफ्नो रोल त छ नि, यो रोललाई मिक्स गरेर त्यस पछाडि हामीले फलानाले यसो गर्यो अथवा यो पेसाले यस्तो गर्यो, हामीले यस्तै गर्नु पाउनै पर्छ भन्दा पनि आफ्नो पेसाले निर्दिष्ट गरेको र आफ्नो क्षेत्र र दायराभित्र पर्ने कुरामा विकास गरेर अगाडि बढ्ने हो। त्यसमा चाहिँ हामी त्यो आफ्नो पेसाबाट अथवा आफ्नो एउटा दायराबाट इन्क्लोज गरेर अर्को दायरालाई पनि मेरो दायरामा पर्नुपर्छ भनेर हामी भन्न थाल्दाखेरि यो कन्फ्लिक्ट आएको जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि यसमा हामी सबैले बुझ्नुपर्ने, हाम्रो सोसाइटीले पनि बुझ्नुपर्ने कुरा के हो भन्दाखेरिमा, अब नर्स भनेको एउटा चाहिँ एकदम भावनात्मक रूपले भन्नुहोस् अथवा समाजमा एकदम ठुलो योगदान गर्न सक्ने भन्नुहोस् अथवा चाहिँ एउटा बिरामीको छेउमा बसेर केयर दिने भन्नुहोस्, त्यो सबै हिसाबले एउटा चाहिँ असाध्यै राम्रो पेसा हो। यो पेसालाई हामीले आफ्नै क्षेत्रमा विकास गरेर लानुपर्छ। यो नर्सिङ पेसामा अहिले हामीले देख्न सक्छौँ, नर्सिङमा हामीले पिसिएल नर्स गर्दै हुँदै जाँदा हामी पिएचडीसम्म गर्न सक्छौँ। हाम्रो आफ्नो क्षेत्रमा हामीले विकास गर्न सक्छौँ, आफ्नो क्षेत्रबाट योगदान गर्न सक्छौँ। यसको मतलब यो होइन कि मैले आजका दिनदेखि औषधि लेख्न पाउनुपर्छ भन्ने मेरो विचारमा भन्ने भावना राख्नु पनि गलत हो। हुन के पर्यो भन्दा नर्स प्र्याक्टिसनर भएर, जस्तो अमेरिकामा नर्स प्र्याक्टिसनर भनेर हुन्छ भने त्यो के हुन्छ, एउटा लेभलको पढाइ सकिएपछि उहाँलाई चाहिँ एउटा डक्टरको भनौँ न एउटा अथोराइजेसनसिपमा बसेर चाहिँ कार्डियक नर्स छन् भने कार्डियक नर्सले हाइपरटेन्सनको औषधि लेख्नुहुन्छ होइन, कोलेस्ट्रोलको औषधि लेख्नुहुन्छ।
यो त एउटा नीति निर्देशन भएर त्यो विषयवस्तुमा तालिम प्राप्त गरेपछि गर्न अवश्य पाइन्छ। हामीले यसको लागि गर्नुपर्ने होमवर्क कति गरेका छौँ, होमवर्क गर्न आवश्यक छ कि छैन भन्ने कुरातिर हामी जानु इम्पोर्टेन्ट। जस्तै अब नेपालमा नर्थ एनेस्थेसिस्टहरूले नर्थ एनेस्थेसिया डेलिभर गरेको त हामीसँग इक्जाम्पल छ नि त। निक साइमन्सले ट्रेन भएर नर्सहरू एनेस्थेटिस्टको रूपमा काम गर्नुभएको छ। यसलाई कसले अब्जेक्सन गरेको छ र? गरेको छैन। प्रोभाइडेड त्यहाँ प्रोपर ट्रेनिङ होस्, त्यस पछाडि त त्यसमा के समस्या छैन नि, होइन र? ठिक छ, म यो स्कुल हेल्थ नर्स कार्यक्रमतर्फ लाग्छु। प्रदेश नम्बर 3 को सामाजिक विकास मन्त्रालय अन्तर्गत स्वास्थ्य महाशाखाको पब्लिक हेल्थको यो क्षेत्रलाई लिड गर्ने हामीसँग यहाँ हुनुहुन्छ किरण घिप्रेमी हुनुहुन्छ। तपाईँहरूको यो जुन अहिले सञ्चालन गरेको प्रोजेक्ट छ यसको अहिलेको चाहिँ आउटपुट के छ? यसले अब फिडब्याक दिँदै प्रदेश 3 बाट चाहिँ 7वटै प्रदेशमा लानको लागि कस्तो खालको सङ्केत गरिरहेको छ? धन्यवाद सर। म यसको क्वेसनभन्दा पनि अलिकति अगाडि समय लिन चाहेँ। निर्मल सर र कृष्ण सरले भन्नुभयो नर्सिङको क्याडर होलिस्टिक अप्रोच हो, प्रिभेन्टिभदेखि लिएर प्यालिएटिभ केयरसम्म चाहिँ ऊ नभइकन हुँदैन भन्ने खालको कुरा गर्नुभयो। र अर्को कुरा चाहिँ 80-90% ट्रेनिङको अवसर चाहिँ उहाँहरूलाई दिएको छ भनेर भनिरहँदाखेरि म्यानेजमेन्ट पक्षले अरूलाई म भन्न चाहन्छु, म पनि म्यानेजमेन्ट लेभलमा नै छु, तर प्लानिङ सेक्सनमा योजना सेक्सनमा नीति बनाउने ठाउँमा नर्सिङलाई किन त्यो पोस्ट दिन सक्दैन त, होइन? अनि निर्मल सरले यहाँ भनिरहँदाखेरि जस्तो एनास्थेटिक नर्सले एनास्थेटिकको काम गरिरहेको छ फरेन कन्ट्रीमा भनिरहँदाखेरि प्लानिङ सेक्सनमा नर्स नभइकन त्यो पीडा त्यो वेदना कसले बुझ्छ र त्यो पोइन्ट लेखिन्छ कि त्यहाँनिर, होइन? त्यो चाहिँ जरुरी छ जस्तो लाग्छ, होइन? हामी होलिस्टिक अप्रोचले सबै कुरा गर्न सक्छौँ भने हामी म्यानेजमेन्ट पनि राम्रोसँग गर्न सक्छौँ। सँगसँगै म सरले सोधेको प्रश्नको आन्सर दिन चाहन्छु। प्रदेश नम्बर 3 ले एक विद्यालय एक नर्स नीति ल्यायो, नीति तथा कार्यक्रममा ल्यायो। अघि माननीय ज्यूले पनि भनिसक्नु भएको छ। यो चाहिँ हामीले एउटा विद्यालयबाट एउटा विद्यार्थीले हरेक घर दैलोसम्म स्वास्थ्यको सन्देश लान सकोस्, विशेष गरेर प्रवर्धनात्मक र प्रतिकारात्मक स्वास्थ्यका सन्देशहरू लान सकोस् र त्यो परिवारलाई स्वस्थ बनाउन सकोस्। एउटा त्यो हो, हामीले विद्यालयमा कक्षा लिन पढाउन पठाएका होइनौँ। र अर्को चाहिँ प्राथमिक उपचार जस्तो 60-70% चाहिँ विद्यार्थीहरू हरेक कारणले चाहिँ एब्सेन्ट हुने देखिन्छ। त्यो एब्सेन्ट चाहिँ त्यो पनि रोकौँ भनेर। अर्को कुरा चाहिँ हाम्रो मानसिक तनाव एकदमै धेरै देखिन्छ र त्यो तनावको कारणले गर्दा विद्यालयमा सिक्ने उसले जति पर्फर्मेन्स देखाउनु पर्ने हो त्यो चाहिँ नदेखाइरहेको अवस्था भएको भएर चाहिँ त्यसलाई पनि विद्यालय लेभलबाट नै एउटा यसमा म्याम जस्तो अहिले विद्यालयका प्राचार्यहरू पनि हुनुहुन्छ। मैले तपाईँसँग जिज्ञासा के राखेँ भन्दा विद्यार्थीहरूले यो नर्सिङको सेवा पाइसके पछाडि यसका सफलताहरू र आज हामीले ख्याल गर्नुपर्ने कुराहरू के एनालाइसिस गर्नु भएको छ? उहाँहरूले पाइसकेपछि उहाँहरू आफू त स्वस्थ बन्नुहुन्छ नै, आनीबानी परिवर्तन गर्नुहुन्छ नै, परेको प्राथमिक उपचार पाउनुहुन्छ नै र राम्रोसँग पढ्न सक्ने वातावरण पनि पाउनुहुन्छ। उहाँहरूले आफू त आफ्नो विकास त भयो विद्यार्थीको, तर त्यो विकास चाहिँ उहाँले परिवारमा लगेर छर्न सक्षम हुनुहुन्छ। त्यो उद्देश्य राखेर प्रदेश नम्बर 3 प्रदेश सरकारले चाहिँ सामाजिक विकास मन्त्रालयले चाहिँ यो कार्यक्रम पाइलोटिङको रूपमा चाहिँ सुरुवाती गरेको छ। धन्यवाद छ। म यो नर्सिङ कार्यक्रम जुन स्कुलमा सञ्चालन भइराखेको छ, कोही विद्यालयको प्राचार्यहरू हुनुहुन्छ, त्यसको परिचय र तपाईँको विद्यालयको नाम भनिदिनु होला। धन्यवाद सर। म जुलीराम अधिकारी, दुर्गा शेषकान्त अधिकारी मावि विजयनगरको प्रभाव। सर्वप्रथम प्रदेश तर्फबाट हामीलाई एक विद्यालय एक नर्स उपलब्ध भएकोमा माननीयज्यू प्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्रदेश नम्बर 3 मा हाम्रो विद्यालयको तर्फबाट गुड विश अथवा हामी वी आर भेरी ग्रेटफुल। मैले यहाँनिर विद्यालयमा एक नर्स प्राप्त गर्दै गर्दा मैले फर्स्टमा नै सेवा साना विद्यार्थी भाइ बहिनीहरूलाई उनीहरूको हेल्थको काउन्सिलिङबाट सुरु गर्नुहोस् भनेर मैले कति जाने है, मैले आफैले व्यावहारिक पाटोमा छोटकरीमा राखेँ। हजुर, यसरी सुरु गरेँ र अहिले मेरो विद्यालयमा विद्यार्थीका दैनिक जीवनमा पठन पाठनको समयमा आइपर्ने धेरै चोटपटक, फेन्ट हुने, उनीहरू अलिक मुडी हुने, एकहोरो भएको, अनि धेरै यो दाँत, आँखा, टाउको दुख्ने, चक्कर लाउने धेरै अवस्थामा र मोस्टली मका करिब 60 वर्षभन्दा बढी नानीहरू छन्। मिन्सुरल प्रब्लम छ, असाध्यै। उनीहरू घर यहाँ स्कुलमा बस्नै जाँदैन
मम्मीले घर आउनु भन्नुभएको छ, ब्लिडिङ बढी हुन्छ सर, मैले सिट लेखेर दिन्छु बाहिर जाने बेलामा। र ती विद्यार्थी भाइ बहिनीहरूलाई रोक्न हामीले त्यो प्याडको प्रयोग गरेर एकजना म्याडमलाई जिम्मा लाउँदा नि रोक्नै नसकेको अवस्था। अहिले नर्स हाम्रो विद्यालयमा जान साथ चट एकैचोटि मैले मुख मात्रै उकाएँ। अब हाम्रो नर्सले तिमीहरूलाई चाहिने सेवा सल्लाह दिनुहुन्छ, तिमीहरू अब घर जाने होइन, यही पठन पाठन सुधार्ने भनेर हाम्रा त त्यो औषधि नै भइसक्यो। विद्यार्थी आशयमा हजुरको के आए पनि एकदमै राम्रो रहेछ यो। असाध्यै यो विद्यालयमा मैले हाम्रो नर्सलाई आफ्नो पोसाक लाएर उहाँले आफ्नो युनिफर्म लाएर हिँड्नुहोस्, अरू ड्रेस नलाउनुहोस्, तपाईँको आइडेन्टिटी तपाईँले देखाउनुपर्छ भनेर मैले। धन्यवाद छ हजुरको आशय हामीले बुझ्यौँ। अप्सरा म्यामलाई एक प्रश्न गर्छु। यहाँको यो नेपाल सरकारको पोलिसी त आफै खाले होला यस्तो गोलहरू, तर व्यवहारिक हिसाबले भने सेन्टिमेन्टको कुरा गर्नुपर्छ एउटा उपलब्धिमूलक देखि। अब नेपाल सरकारले विद्यालय स्वास्थ्य कार्यक्रम भनेर केन्द्रीय स्तरको पोलिसीबाटै राखेर ल्याएको कुरा हो यो होइन। नर्सिङ सङ्घले यसलाई अगाडि बढाए पनि यसरी ल्याएको हो र यसलाई जुन पोलिसीमा राख्ने बेलामा म अलिकति विगतमा जानु चाहेँ कसरी यो आयो भन्ने कुरा। छोटकरीमा खगराज अधिकारीज्यू मन्त्री हुँदाखेरि एकहत्तरको पोलिसी आउने बेला हामीले हाम्रो परमला देवान म्याडम चाहिँ प्रेसिडेन्ट हुनुहुन्थ्यो, त्यति बेला नै हामीले लबिङ गरेका थियौँ र त्यति बेला पोलिसीमा राखियो, स्वास्थ्य कार्यक्रम चाहिँ राख्यो, तर त्यहाँ नर्सिङको कुरा गरिएको थियो। रातारात के भयो त्यो चाहिँ अब जानकारी भएन, तर आउँदाखेरि चाहिँ स्वास्थ्य कर्मी भनेर आयो र त्यसपछि फेरि हामी धेरै लाग्यो पटक पटक यसलाई चाहिँ विद्यालयमा नर्सिङै हुनुपर्छ, नर्सै हुनुपर्छ भनेर हामी अगाडि लग्यौँ। तर फेरि कसरी आउँछ, सरकारले यसलाई कसरी बुझ्नुभयो, त्यहाँ कसले रोल कसरी भयो त्यो म भन्न सक्दिनँ। तर फेरि के आयो, स्वास्थ्य कर्मी भएर आएर अहिले भर्खरै पनि स्वास्थ्यको नयाँ यो रोक्न चाहन्छु। यो पहिले के भयो भने हजुर अवेरनेसको एक्सपर्टबाट हेर्दा पब्लिक गर्न सक्ने विषय छ, अन्य प्यारामेडिकल कोर्सबाट पनि गर्न सक्ने विषय। नर्स नै किन चाहिन्छ? यसो म आउन चाहन्छु, किनभनेदेखि नर्स किन चाहिन्छ, नर्सै चाहिन्छ। फेरि पनि म ठोक्का गरी भन्छु किन चाहिन्छ भन्दा, एउटा त अघि हाम्रो प्राध्यापक जुन प्रिन्सिपल सरले भन्नुभएको कुरा पनि म सहमत छु, ती एस्पेक्टहरू छन्। त्यो बाहेक पनि नर्स किन चाहिन्छ भन्दा एउटा यो अनुभवबाट र एउटा अनुसन्धानबाट प्रमाणित भइसकेको छ। अनुसन्धानले प्रमाणित गरेको कुरालाई कसैले नकार्न सकिँदैन। विश्वमा यो कार्यक्रम नर्सबाटै सञ्चालन गरेको कार्यक्रम सफल छ एउटा। अर्को अब विद्यालयमा जुन महिलाहरूलाई हुने विशेष खालका समस्याहरूलाई पनि सम्बोधन गर्नलाई हाम्रो देशमा चाहिँ नर्सिङ क्षेत्रमा अधिकांश महिलाहरू भएको कारणले पनि यो जान सहज हुन्छ भन्ने छ। अर्को के पनि छ भन्दाखेरि जुन हाम्रो अघि नै भने हाम्रो देशमा चाहिँ झन्डै 40 भन्दा बढी चाहिँ स्वास्थ्यका विधाहरू छन्। यो विधाहरूको पाठ्यक्रम हेर्दा, तयारीका कुराहरू हेर्दाखेरि नर्सलाई तयार गर्ने त्यो पाठ्यक्रम जुन पठन पाठन जुन त्यसमा नलेज, एटिच्युड, स्किल, प्र्याक्टिसका कुराहरू आउँछन्, त्यो चाहिँ असाध्यै कम्प्रिहेन्सिभ र होलिस्टिक रूपमा स्कुल हेल्थको समग्र एस्पेक्टलाई समेट्न सक्ने पाठ्यक्रम चाहिँ नर्सिङमा छ भने। अर्को विद्यालयको वातावरणको पनि, किनभने कस्तो वातावरण विद्यार्थीले राम्ररी पठन पाठन गर्न सक्छ, विकास हुन सक्छ भन्ने कुरा छ भने। अर्को चाहिँ त्यहाँको विद्यालयको जुन वातावरण मेन्टेन गरेर विद्यार्थीलाई पठन पाठन गर्ने विद्यालयका अन्य परिवारका सदस्यहरू छन्, उहाँहरूको स्वास्थ्य पनि आउँछ भने यो विद्यार्थीहरूले लगेर चाहिँ डाइरेक्टली कहाँ त भन्दा विद्यार्थी त फ्यामिलीबाट आउँछ, परिवारबाट आउँछ, सोसाइटीबाट आउँछ भनेपछि उहाँहरूसम्म गर्न यो चाहिँ लग्न सकिन्छ। र कतिपय कम्युनिकेबल डिजिजका कुराहरू छन्, नन कम्युनिकेबल चाहिँ सुरुदेखि अहिले एनसिडीहरू बढिरहेका छन्। यो कुराहरू सबैलाई कसले एड्रेस गर्न सक्छ भन्दा यो पठन पाठन नर्सलाई गराइएको छ र नर्सले चाहिँ फेरि कम रिसोर्समा असाध्यै स्कार्सिटीमा डिफिकल्टीमा काम गर्न सक्ने खालको र अग्रपङ्क्तिको एउटा स्वास्थ्य अभियन्ता भएको कारणले गर्दा नर्स राख्दाखेरि सबैभन्दा बढी सफल हुन्छ। अरूले गर्न सक्दैन भन्नुभन्दा पनि सफल अभियन्ता चाहिँ त नर्सै हो र विश्वबाट प्रमाणित भइसक्यो। ल ठिक छ, म मानिनीज्यूसँग के कुरा राख्छु। हामीले नीति बनाउँछौँ, प्लानिङ गर्छौँ, नीति लिएर आउँछौँ, त्यसलाई कार्यान्वयन पनि गर्छौँ। यसरी नै सबैले ताली पिट्ने खालको अनुभव गर्ने खालको हामीले साना कुरा जस्तो लाग्ने, तर त्यसले दीर्घ प्रभाव पार्ने खालको किन ल्याउन सक्दैनौँ? पुरा ठुल्ठुला गर्ने, मुटु बिग्रिहाल्यो भने त्यसलाई अपरेसन गर्न पैसा दिने, मुटु बचाउने अभियान छैन, क्यान्सरलाई 1 लाख दिनु तयार, तर 1 लाख अवेरनेस खर्च गर्न सरकार तयार छैन, त्यसको आउटपुट छैन। सानसानो कुरामा किन ध्यान दिँदैनौँ हामी? सञ्जयजी, ध्यान दिएर त यो कार्यक्रम आयो नि। होइन होइन, अहिलेको कुरा नगरौँ न, हामी यसरी कुरा नगरौँ। होइन, मेरो विचारमा त्यसलाई अब सबै चिजहरूबाट सिकाइबाट नै यो चिज आएको हो। यसमा हाम्रो नर्सिङ साथीहरूको सबैको सुझाव सल्लाहहरूको आधारमा प्रदेश सरकारले, प्रदेश नम्बर 3 ले यो कार्यक्रम ल्याएर वास्तवमा यसमा विद्यालयको विद्यार्थी टिचरहरूको त्यहाँ सेवा मात्र होइन कि विद्यालयको मार्फतबाट नर्सहरूले
त्यो समुदायमा कस्तो प्रकारको डिजिजहरू छ, कस्तो छ, के समस्याहरू छन्, सबै सूचनाहरू पनि उहाँले लिन सक्नुहुन्छ र यो चाहिँ धेरै नै प्रभावकारी हुन्छ भनेर यसलाई पनि 20वटा विद्यालयलाई अहिले ट्रायलको रूपमा प्रयोगको रूपमा ल्याएको छ। र मैले पनि म भरतपुर अस्पतालमा 71-73 मा अध्यक्ष थिएँ। त्यतिखेर चाहिँ जहाँनिर कुनै ठाउँमा समस्याहरू पऱ्यो भने त्यहाँ कसरी गर्नु, जस्तो इमर्जेन्सीको सेवा प्रभावकारी भएन। यहाँ हाम्रो मिराजी हुनुहुन्छ, त्यहाँ उहाँ चाहिँ नर्सिङ प्रमुख हुनुहुन्थ्यो। के गर्ने भनेर उहाँसँग हामी सल्लाह गरेर सबै सल्लाह गऱ्यौँ। अब त्यो इमर्जेन्सीमा चाहिँ नर्सिङ चाहिँ प्लस गरिदिनु पर्यो। जब त्यहाँ नर्सिङ सेवालाई चाहिँ प्लस गरियो तब मात्रै त्यो प्रभावकारी भयो, नत्र भने त्यहाँ चाहिँ त्यो सेवा नै सुरुमै इमर्जेन्सीमै प्रभावकारी भएन। कसो गर्दा हुन्छ भन्नु, त्यसै कारणले गर्दाखेरि एकदमै मरिमेटेर आफ्नो ड्युटी राम्रोसँग पुरा गर्ने नर्सहरूबाट प्रदान हुन्छ। अब हामीले ठुल्ठुलो कुरा गरेर हुँदैन, साना यस्ता कुराहरू छन् जुन कुराहरू धेरै पैसा लाग्ने पनि होइन, तर सानो थोरै बजेटहरूबाट पनि त्यसलाई व्यवस्थित गर्न सक्यो भने धेरै सेवाहरू चाहिँ प्रदान गर्न सकिन्छ। अर्को समस्या हामी के देख्छौँ भन्दाखेरि एउटाको सरकार छ, कुनै पनि मन्त्रालयले एउटा नीति लिएर आउँछ, अर्को पार्टीको सरकार आएपछि त्यो नीतिलाई फेरि बदलेर अर्को खालको नीति लिएर आइन्छ। यो चक्रले गर्दाखेरि यस्ता खालको गतिविधिलाई प्रभाव पार्ने त होइन? अनि यसो छ, मुख्य कुरा त राम्रो कुरा त कसैलाई हट्दैन। जुन कुरा एउटा राम्रो कुरा प्रयोग भइसक्यो, काम भइसक्यो, जनताले त्यसबाट विश्वास प्राप्त गरिसके भने कसैले पनि हामीले पनि विगतमा सरकार ल्याएका राम्रा कुराहरू अनि त्यति बेलाको दल र त्यति बेलाको नेता र मन्त्रीहरूको क्रेडिट बढ्ने हो नि त। जे राम्रा कुराहरू छन्, अघिल्ला सरकारहरूले गरेका जे राम्रा कुराहरू छन्, राम्रा कुरा त हटेको छैन नि। धन्यवाद छ मानिज्यू। मैले तल जान्छु, एकैछिन तल जान्छु। फलोरमा कपिल राज ग्यावाली सर हुनुहुन्छ, यहाँ सामाजिक र शैक्षिक र मानव अधिकारको क्षेत्रबाट अगाडि बढिरहनु भएको छ। यो विषयमा रहेर आफ्नो के भनाइहरू राजनीतिक लाइनमा हाते गर्नु गर्दछु। धन्यवाद सर। मैले यो प्रश्न कहाँ जान्छ मलाई थाहा छैन। मैले एउटा सर्वसाधारणको हिसाबले यो हस्पिटलको कुरा बुझ्नुपर्दा मैले अभाव के पाउँछु भने बिरामी जान्छ, डाक्टर आउनुहुन्छ, औषधि दिनुहुन्छ, नर्सहरूले त्यसलाई आवश्यक समयमा दिनुहुन्छ। तर मलाई के लाग्छ भने बिरामीले खोजेको अलिकति इम्प्याथी, अलिकति सिम्प्याथी र काउन्सिलिङ बढी खोज्छ जस्तो मलाई लाग्छ। त्यसको मैले अभाव देख्छु। डाक्टरलाई सोध्यो, डाक्टरलाई सायद फुर्सदै हुँदैन, उहाँले दिन सक्नुहुन्न। नर्सहरूलाई सायद कतिपयलाई थाहा पनि छैन र कतिपयले उहाँले पनि त्यो स्यालेरी कम छ, के आफै फ्रस्ट्रेटेड हुनुहुन्छ, के हुनुहुन्छ। त्यस कारण यो पक्ष चाहिँ नीतिगत रूपमै हुनुपर्ने हो, अथवा काउन्सिलिङ, अथवा कोही एउटा डायबिटिज भयो भने उसले जे पनि सोध्छ, मैले रोटी पछि भात खाने कि भात पछि रोटी खाने भनेर सोध्न पनि सक्छ। तर उसले एन्सर चाहिँ नपाएको यो हस्पिटलमा यो ल्याकिङ मैले देख्छु। त्यहाँदेखि यो नीतिगत रूपमा पनि यो सुध्रिनु जरुरत छ। त्यहाँ काउन्सिलिङ पार्ट अलिकति बिरामीलाई र नर्सहरूबाट पनि, अथवा डक्टरले त भ्याउनुहुन्न, नर्स अथवा कसैले यो दिन जरुरत छ जस्तो मलाई लाग्छ। सरले यो एकदमै डे बाई डे हुने गतिविधिलाई समावेश गरेर आफ्नो जिज्ञासा राख्नुभयो। यो जिज्ञासालाई मैले प्राइभेट हस्पिटल एसोसिएसनका चितवनका सचिव विक्रम सरदेखि राखेको छु पछाडि। यो नर्सले किन थोरै पैसामा चाहिँ जागिर खानुपर्ने, अनि ड्युटी धेरै गर्नुपर्ने, अनि पैसा तिरेको बिरामीले अस्पतालबाट चाहिँ प्रोपर काउन्सिलिङ सेटिस्फ्याक्सन किन नपाउने सर? थ्याङ्क यू सन्देशजी। भन्दा पनि कम्प्रिहेन्सिभ अलिकति होलिस्टिक एप्रोचले हेर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मैले चाहिँ, होइन? अब विभिन्न फ्याक्टरहरू चाहिँ त्यसमा एफेक्टिङ हुन्छन्। अब त्यो यसले यदि दियो उति दियो भन्नुभन्दा पनि कम, अब बढीको पनि त्यो रेन्ज चाहिँ हामीले हेर्नुपर्छ, होइन? त्यसले गर्दाखेरि चाहिँ यसलाई टु बी पोइन्ट यही भन्दा पनि अब समग्र रूपमा चाहिँ यसलाई होलिस्टिक अथवा हामीले कम्प्रिहेन्सिभ एप्रोचमा गरेर चाहिँ समाधान गर्नुपर्छ जस्तो मलाई लाग्छ। होइन, जस्तो छोटकरीमा एउटा नर्सले, नेपाल नर्सिङ सङ्घले के भन्छ, एउटा सरकारी नर्सले कुन तहले कति खान्छ भनेको छोडिदिनुहोस्, तर अफिलले साँच्चै न कति घन्टा काम गरेको नर्सलाई कुन तहको नर्सलाई कति दिने भन्ने निर्धारण त गरेको होला। त्यसको कार्यक्रम छ कि छैन? होइन, पक्कै पनि अब यो मार्केटले हाम्रो सरस्वती हेऱ्यो भने अब यो प्रफिट कम्पिटिसन मार्केट हो, होइन? अब ठ्याक्कै यति नै दिनुपर्छ। र बेसिक जुन हाम्रो गभर्मेन्टले अथवा हाम्रो यो निर्देशिकाले पनि केही कुरा प्रेस्क्राइब गरेका छ र मिनिमम स्ट्यान्डर्ड यदि गर्नुपर्छ भन्ने कुरा छ, त्यसमा हामी पनि सहमति छौँ, हामी पनि त्यो पक्षमा छौँ, दिनुपर्छ भन्ने पक्षमा हो। तर यो अब यति नै, अब यो बढी भन्ने कुराहरू चाहिँ अब तपसिलका कुराहरू फेरि त्यसमा चाहिँ हामीले भने नि छलफल गर्नुपर्छ। अब खाँदैमा अब यो प्रफिट अहिले भने यो प्रफिट कम्पिटिसन मार्केट हो, होइन? यसले यदि दियो यदि दिनैपर्छ भन्ने चाहिँ छैन, तर बेसिक स्ट्यान्डर्ड मिनिमम स्ट्यान्डर्ड जुन छ त्यो हिसाबमा रहेर पनि सबैले काम गर्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो धारणा लाग्छ। ठिक छ, म डाक्टर निर्मल लामिछाने केही कुरा जोड्छु। डाक्टर साहबले धेरै टाइम दिन पनि नसक्ने, एक हिसाबले व्यस्तताले स्वाभाविक होला, तर बिरामीले आफ्नो मनको कुरा भनेर औषधिको गोली सँगसँगै डाक्टरको बोलीको प्रशस्त समय किन नपाउने?
मैले यो प्रसङ्गलाई कपिल शर्माको प्रसङ्ग पनि सँगै जोडेर भन्न चाहेँ। अब हाम्रो कन्टेक्स्टमा अब हामीले त्यो कतिले गर्छौँ र गर्दैनौँ भन्ने कुरा आफ्नो ठाउँ छ। हामी यहाँले पनि भन्नुभयो डक्टरले समय दिँदैनन् अथवा कसैले दिया पनि होला, अब त्यो कति देखियो देखेन आफ्नो ठाउँ छ। तर यसलाई चाहिँ कस्तो हुन्छ भन्दा यो हेल्थ सिस्टम र हेल्थ सर्भिसको डेलिभरी भनेको एक्लैले गरेर यो हुँदैन। यो टिम अप्रोचमै हुने काम हो। हामीले यहाँ अब नर्सिङसँग आज बसेर नर्सिङहरूको बारेमा कुरा गर्दै गर्दा हामीसँग रहेका अन्य अब हेल्थ सेक्टरका एकदमै इम्पोर्टेन्ट स्टेक होल्डरहरू जस्तै यहाँले काउन्सिलिङको कुरा गर्नुभयो, काउन्सिलरहरू हुन्छन्, त्यस्तै गरी ल्याबका साथीहरू, अब डेलिभरीका साथीहरू, सबै कुराको एउटा सिस्टेमेटिकल्ली उहाँहरू सबैको सामञ्जस्यमा डेलिभर हुँदाखेरिमा चाहिँ एफिसियन्ट सर्भिस डेलिभर हुने हो। र एउटा मात्रै पार्ट चाहिँ यहाँ अगाडि बढ्न खोज्दाखेरिमा चाहिँ अब त्यहाँ समस्या देखि नै हाल्छ। एउटा पार्ट यो, अर्को पार्ट यहाँले भने जस्तो अब हामीले अब भन्छौँ नि अब पेसेन्ट्स डक्टर्स रेसियो अथवा पेसेन्ट नर्स रेसियो भन्दै गर्दाखेरिमा हामी कुन ठाउँमा छौँ, अब त्यही कुन ठाउँमा छौँ भन्ने आधारले नै हामीले बिरामीलाई कति समय दिन्छौँ भन्ने कुरा निर्दिष्ट हुन्छ। त्यसले गर्दाखेरिमा अब यहाँले यो कुरा बुझिदिनुपर्ने हुन्छ। अब अभियसली हुनुपर्ने कुरा त आइडियल कुरा त बिरामीलाई उसले सोध्दैसम्म सोध्न दिने र नबुझेको कुरालाई बुझाउने र उहाँलाई सेटिस्फाई गरेर पठाउनु पर्छ र कस्टमर केयरको नियमले त्यही नै भन्छ। जस्तो खालको कुरा आर्थिक हिसाबले राम्रै भयो भने लेभल अनुसार सर्भिसको क्वालिटी राम्रै हुन्छ, एउटा फ्याक्टर हो नि। तपाईँ क्यान्सर अस्पतालको डेपुटी डाइरेक्टर हो, त्यहाँका क्वार्टर छ, स्यालेरी पनि सम्भवतः धेरै राम्रै छ, त्यस्तो हुँदो रहेछ। अब यस्तो हुन्छ यो मान्छेको अब एउटा सेटिस्फ्याक्सन, त्यसपछि डेलिभरी, त्यसबाट त्यसको अब स्यालेरी इन्कम भन्ने कुराहरू आपसमा रिलेटेड हुन मैले भन्दिनँ। तर त्यो सबै कुराको डिसाइडिङ फ्याक्टर यही नै हो भनेर भन्न पनि एब्सोल्युटली त गाह्रै पर्छ कि जस्तो लाग्छ होइन। तर अब ओभरअलमा भन्दाखेरि एउटा अनसेटिस्फाइड माइन्डले अब सेटिस्फ्याक्टरी डेलिभर गर्दैन, त्यो चाहिँ एउटा अवश्य पनि हो। अब यस प्रति चाहिँ हामीले सोच्नै पर्छ। अब त्यसको मतलब के हुनु पर्यो भन्दाखेरिमा हामीसँग जस्तै विभिन्न विधाहरू छन् नि, त्यसमा चाहिँ हामीले अब कतिपय कुरा हामीले सबै कुरा हामीले सोचेर नै गर्नुपर्छ, हामीले नै यो माटो सुहाउँदो यहीँबाट निकाल्नुपर्छ भन्ने पनि छैन। हामीले हाम्रा जस्तै सोसियो इकोनोमिक स्ट्यान्डर्ड रहेका अथवा हामीभन्दा विकसित देशमा के गरेका छन् त भन्ने कुराहरूलाई हामी सजिलै सिक्न सक्छौँ। र सायद स्कुल यो नर्सिङ भन्ने कन्सेप्ट पनि वेस्टबाटै आएको हो जस्तो मलाई लाग्छ। त्यसले गर्दा हामीले यी कुराहरूमा चाहिँ अब अहिले मैले यसो हेर्दाखेरि के देखेँ भन्दाखेरिमा अब नर्स काउन्सिलरहरू एकदमै इफेक्टिभ उहाँहरूको जुन ट्रेनिङ छ, उहाँहरूले जसरी होलिस्टिकली पाठ्यक्रममा पढाएर ल्याइएको छ, उहाँहरू त्यो विषयमा पोख्त पनि हुनुहुन्छ। त्यस कारण हामीले यदि अब त्यो विषयमा अब उहाँहरूलाई फर्दर केही समयको काउन्सिलिङ ट्रेनिङ लिएर गर्न सक्नु भने असाध्यै राम्रो हुन्छ। मैले देखेको युकेमा म बस्दाखेरि मैले देखेँ अब डायबिटिज भनौँ न एउटा चाहिँ अब त्यो डायबिटिज क्लिनिक वाज बेसिकली लेड बाई नर्सेस अनि उहाँहरूले अब नर्स डायबिटोलोजिस्टहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ 2-3 वर्षको एक्स्ट्रा ट्रेनिङ दिनुहुँदो रहेछ र उहाँहरूले बिरामीलाई औषधि मिलाउने, इन्सुलिन मिलाउने कुरा त्यसमा त डाक्टरले त एकदम मिनिमम इनपुट भएको मैले देख्थेँ। त्यसले गर्दा यो एकदम अवश्यम्भावी हुन एकदम सजिलै सक्ने कुरा छ, मात्र यसमा अलिकति एकाडेमिक इनपुट र अलिकति पोलिसी लेभलमा चेन्जेसहरू चाहिने जस्तो मैले देख्छु। ठिक छ, म अब थोरै बाहिरी सहरहरूको विषयमा नि बुझौँ। बुटोलबाट कमला गेवाली हुनुहुन्छ, त्यहाँको अवस्थाको बारेमा बताइदिनुहोस् न, के छ जुन विषयमा हामी गफ गरिराखेका छौँ। अब बुटोल पनि मेडिकल हबको रूपमा विकसित भइराखेको अवस्था छ। धन्यवाद सञ्जयज्यूलाई। सम्पूर्णलाई नमस्कार। यो नर्सिङको हबमा अहिले काउन्सिलिङकै कुरा आइरहेको छ। अब नर्स पेसेन्ट रेसियो चाहिँ मेजर इस्युज हो, किनभने अहिलेको हजुरहरूले देख्न सक्नुहुन्छ हस्पिटलमा एउटा नर्सले 30वटा पेसेन्ट हेरिरहेको छ। त्यो हेर्ने क्रममा एउटा नर्सले 30जना पेसेन्टलाई अरू केयर गरेर काउन्सिलिङको पार्ट हेरोस्। एउटा कुरा अर्को कुरा खास बेसिकली हुनुपर्ने चाहिँ 6 to 8 रेसियो हो जनरल बेडको हकमा, र आइसियुको हकमा चाहिँ 1:1, 1:2 नै छ हेरिकन। त्यो नभएको कारणले गर्दा अहिले चाहिँ नर्स चाहिँ के छ काउन्सिलिङमा अलिकति पछाडि परेको छ, काउन्सिलिङ दिन पाएको छैन। अर्को कुरा के छ भने अरू त्यो बाहेक अहिले त हेर्नुहोस् यो मेटर्निटी चाइल्ड हेल्थ प्रोग्राम आएपछि यति ओभरलोड भएको छ नर्सिङलाई, एभ्रिथिङ होइन, एन्टिनेटलदेखि नेटल भयो, पोस्टनेटलको सर्भिसहरू टु मच दिन परिरहेको छ। उनीहरूको चाहिँ फर्महरू छ यो होइन, फ्री फर्महरू भर्ने जुन यातायात खर्च बापतको फर्म, यो यसले गर्दा चाहिँ एकदमै सेवामा एकदमै गाह्रो भएको छ। त्यस्तै गरी मेडिकल फिल्डकै कुरा, मेडिकल वार्ड अथवा मेडिकल साइड सेक्टरकै कुरा गर्ने भने मेडिकल वार्डमा पनि डिफ्रेन्ट टाइपको डिजिजहरूको कन्सेप्ट छ होइन, त्यसमा त्यस्ता प्रकारको पेसेन्टहरू भर्ना हुन्छन् र नर्सले पेसेन्टलाई चाहिँ काउन्सिलिङ गर्दाखेरि कुन डिजिजलाई
फोकस गरेर दिने त्यो पनि गाह्रो छ। अब ट्रिटमेन्टमा जाओस्, मेडिकेसनमा जाओस् कि अथवा बेसिक नर्सिङ केयरमा जाओस् कि काउन्सिलिङ दियोस्, एकदमै गाह्रो पार भएको त्यो कुरा म अप्सरा म्यामसँग जोड्न चाहन्छु। प्राइभेट सेक्टरमा कति चाहिने, मेडिकल कलेजमा कति चाहिने, सरकारी संस्थामा कति चाहिने, यहाँहरूको मागमा त सम्बोधन छ, कार्यान्वयन किन हुँदैन सरकारीमा? अब हाम्रो मागमा छ, हामीले राखिरहेका छौँ यो होइन कि विश्व स्वास्थ्य सङ्गठनले, त्यसै गरी चाहिँ अब हाम्रो अन्तर्राष्ट्रिय नर्सिङ परिषद छ र यो ग्लोबल्ली चाहिँ अब कसरी अगाडि बढाएको छ नर्स पेसेन्टको रेसियो, नर्स र जनसङ्ख्याको रेसियो भन्ने कुराहरू प्रष्टै छ र यो कुरालाई चाहिँ हाम्रो नेपाल सरकारले, किनभने सबै कुरा भन्ने त सरकारलाई राज्यलाई नै हो र यसलाई चाहिँ टुङ्गोमा पुर्याउनु जरुरी छ र नर्स र पेसेन्टको रेसियो निर्धारण त गर्नु जरुरी छ। टुङ्गोमा पुर्याउनु जरुरी हो, आवश्यक हो, उहाँहरूले भने जस्तो रेसियो ग्यापिङ हो, सर्भिस दिन पाएन भन्ने कुरा हो। हजुर, सरकारी तर्फबाट यसलाई कार्यान्वयन गर्ने किन? सरकारी तहमा अब हामी एउटा नर्सिङ सङ्घको एउटा भोइस गर्ने संस्थाको हिसाबले हामीले अहिलेसम्म सरकारसँग जुन नेगोसिएसनमा गयौँ, सौदाबाजीमा गयो, यो हिसाबले हामीले गरेको अनुभव चाहिँ एउटा त उहाँहरूलाई कन्भिन्सै गर्न सकिँदैन कि। किन कन्भिन्स गर्न सकिँदैन भन्दाखेरि त्यो नीति बनाउने तहमा हाम्रो नर्सै छैन। मन्त्रीहरू आउनुहुन्छ त उहाँहरू त प्योर पोलिटिकल साइडबाट आउनुहुन्छ, उहाँहरूले यो कुरालाई बुझाउनै गाह्रो छ। अनि त्यसपछि जुन मन्त्रालयमा बसेर जुन एउटा पर्मानेन्ट गभर्मेन्ट भनौँ ब्युरोक्रेसीमा पोलिसीमा के हुन्छ, उहाँहरू त हाम्रो नर्स छैन त्यो लेभलमा। त्यहाँ को छ त भन्दाखेरि अरू कि निजामन्त्रीको हुनुहुन्छ कि स्वास्थ्यको अब विशेष गरी चिकित्सकहरू हुनुहुन्छ होइन। त्यसको मतलब उहाँहरूलाई मैले आक्षेप गरेको होइन कि, तर एक्चुअली नर्सिङको कुरा के हो भन्ने कुरा चाहिँ उहाँले लगेर डेलिभर गरेर प्रेजेन्टेसन कसलाई गर्नु, मन्त्रीलाई गर्नु पऱ्यो। अनि हामीले पनि गर्नु पऱ्यो, मन्त्रीलाई हामीले भेटेको पनि छ गऱ्यो तर कन्भिन्स गर्न सकिँदैन। र देखाउने कुरा चाहिँ के भन्दा रिसोर्सका कुराहरू किन अब अहिले चाहिँ 50 सालदेखिबाट चाहिँ अर्गनाइजेसन म्यानेजमेन्टको ओएम सर्वे भन्छ, अर्गनाइजेसन म्यानेजमेन्ट सर्वे, त्यो गर्नुपर्ने 50 सालदेखि अहिलेसम्म भएकै छैन, पटक पटक गर्ने भने गरिएकै छैन होइन। र दरबन्दी चाहिने त्योभन्दा अगाडिका दरबन्दीहरू छ, पपुलेसन अहिले कसरी ग्रोथ भइसक्यो, स्वास्थ्यका समस्याहरू कहाँ पुगिसके, वातावरण प्रभावहरू कहाँ पुगिसक्यो, खानाका लाइफस्टाइलका कुराहरू कहाँ आइसके होइन, पब्लिक सेन्टिमेन्टका, पब्लिक अवेरनेसका कुरा कति आइसके। हिजो मान्छे चाहिँ घरबाट अस्पतालै जान चाहन्थ्यो, अहिले अलिकति टाउको दुख्नु साथै अलिकति टेन्सन हुनु साथै अस्पताल पुग्छ भनेपछि यो कुराहरू छन्। हामी दोस्रो खण्डको कुराकानीलाई अब के बाँकी छ त्यो तेस्रो खण्डमा जोडौँ। दोस्रो खण्डबाट हामी आज्ञा चाहन्छौँ। तेस्रो खण्डमा फेरि विषयवस्तुलाई जोडौँ। यहाँलाई धन्यवाद छ। स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण।